दुईवटा चिज गर्छौँ हामीले 2 दिनमा। यो दुईवटा चिजहरू अत्यन्त इम्पोर्टेन्ट चिजहरू हो। यो मैले लास्ट 2 इयर्समा केही साथीहरूलाई अगाडि बेसी सुपरभाइज गर्दाखेरिको एक्सपिरियन्सले पनि मलाई यो तपाईँहरूको लागि जरुरी छ। इम्पोर्टेन्ट स्टेज भनेकै राइटिङ। र यो राइटिङमा सबैभन्दा बिग च्यालेन्ज के हो भने कुनै पनि यो नेपालको केसमा संसारमै जुनसुकै विश्वविद्यालयमा मोस्ट बिगेस्ट प्रब्लम तपाईको टिम उता के जान सक्छ भने सो मेबी च्यालेन्जेस टु सर्भाइभ इन टिचिङ प्रोफेसन। अब नयाँ टिम गर्न सक्छ किनकि तपाईको ल्याटेन्ट लेभलमा थिङ्किङ गर्नुहुन्छ हैन। सो च्यालेन्जेस फर टिचर्स टु सर्भाइभ इन टिचिङ प्रोफेसन। अब तपाईको क्रिटिकल थिङ्किङको अब नयाँ टिम गर्न सक्छ के ल्याटेन्ट लेभल राइटिङ गर्दै गर्दा पनि देखिन्छ। राइटिङ गर्दै जानुहुन्छ तर कमी भएको आयो भने धेरै जसरी नि राम्रो अङ्क पाए हुन्छ विद्यार्थीलाई शिक्षक सोच्छन् लाठी मुलो भए हुन्छ विद्यार्थीलाई। मेरो देशमा तिनै स्कुल सर्वोत्कृष्ट मानिन्छन् जहाँ आफ्नै मातृभाषा बोल्दा सजाय हुन्छ विद्यार्थी। कहिल्यै चित्त नसकिने खेलमा परिन्छ उली गोत्यो साउनको भेलमा परिन्छ मैला भक्का गर्जन सुन्दा अचेल यस्तो लाग्छ कुन दिन आफ्नै स्वास्नी छुँदा जेलमा परिन्छ।